आज हामी कुरा गर्छौँ NAS 20 अकाउन्टिङ फर गभर्मेन्ट ग्रान्ट एन्ड डिस्क्लोजर अफ गभर्मेन्ट एसिस्टेन्सको बारेमा। गभर्मेन्ट ग्रान्टको अकाउन्टिङ र डिस्क्लोजर अफ गभर्मेन्ट एसिस्टेन्सको बारेमा कुरा गर्छौँ। र यहाँ हामीले चाहिँ के कुरा कभर गर्छौँ भन्दाखेरि NAS 20 अन्तर्गत गभर्मेन्ट ग्रान्टको अकाउन्टिङ प्रेजेन्टेसन र डिस्क्लोजरको बारेमा कुरा गर्छौँ भने गभर्मेन्ट एसिस्टेन्सको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ डिस्क्लोजरको बारेमा मात्र कुरा गर्छौँ। डिस्क्लोजर 1 बारेमा मात्र कुरा हुन्छ गभर्मेन्ट एसिस्टेन्सको बारेमा। अब NAS 20 केमा चाहिँ अप्लाई हुँदैन त भन्दाखेरि चाहिँ NAS 20 डज नट अप्लाई टु इन्कम ट्याक्स कन्सेसनमा हुँदैन। गभर्मेन्ट पार्टिसिपेसन इन अनरसिप अफ इन्टिटी होइन, कुनै पनि इन्टिटीमा चाहिँ गभर्मेन्टको पार्टिसिपेसन भयो भने त्यो कन्डिसनमा चाहिँ NAS 20 चाहिँ एप्लिकेबल हुँदैन भनेर बुझ्नु पर्यो। र ग्रान्ट कभर्ड बाई NAS 41 अन्तर्गतको कुनै पनि ग्रान्टहरू कभर भयो भने त्यो ग्रान्ट पनि यसमा पर्दैन। एग्रिकल्चरसँग रिलेटेड ग्रान्ट NAS 41 अन्तर्गतको त्यो पनि पर्दैन। सिम्पली तिनवटा कुरा, एउटा इन्कम ट्याक्स कन्सेसनसँग रिलेटेड, अनि गभर्मेन्टको पार्टिसिपेसन भयो कुनै पनि एन्टिटीमा भने त्यो पनि पर्दैन, र गभर्मेन्ट चाहिने जुन NAS 41 अन्तर्गत कभर हुन्छ त्यो गभर्मेन्टको ग्रान्टको त्यो पनि पर्ने भएन। र के हो त गभर्मेन्ट भनेको बुझौँ सुरुमा। गभर्मेन्ट भनेको गभर्मेन्ट सरकार भन्ने बुझिन्छ, अर्थात् सरकार अन्तर्गत पनि विभिन्न मन्त्रालयहरू पर्लान्, त्यो अन्तर्गत पनि विभिन्न गभर्मेन्ट एजेन्सीहरू पर्लान्। त्यो गभर्मेन्ट अन्तर्गत पनि के हुन्छ भन्दाखेरि सिमिलर बडी हुनसक्छ, लाइक लोकल नेसनल अथवा इन्टरनेसनल बडी हुनसक्छन्। ती भनेका के हुन्छ गभर्मेन्ट हुन् भनेर बुझ्नु पर्यो। र के हो त गभर्मेन्ट ग्रान्ट भनेको भन्दाखेरि चाहिँ गभर्मेन्ट ग्रान्ट भनेको एसिस्टेन्स हो, सहयोग हो गभर्मेन्टले दिने, एसिस्टेन्स बाई गभर्मेन्ट इन द फर्म अफ ट्रान्सफर अफ रिसोर्सेसको ट्रान्सफरको फर्ममा दिने, एसिस्टेन्स बाई गभर्मेन्ट इन द फर्म अफ ट्रान्सफर अफ रिसोर्सेस इन रिटर्न अफ के को सट्टामा, के को बदलामा त भन्दाखेरि चाहिँ फर पास्ट और फ्युचर कम्प्लायन्सेस विथ सर्टेन कन्डिसनको बारेमा। पास्ट और फ्युचर कम्प्लायन्सेस विथ सर्टेन कन्डिसन एन्ड सच कन्डिसन आर जेनरली रिलेटेड टु द अपरेटिङ एक्टिभिटी। ती कन्डिसनहरू केसँग रिलेटेड हुन्छन् भन्दाखेरि अपरेटिङ एक्टिभिटीसँग रिलेटेड हुन्छन् जेनरली। अब सिम्पली भन्नुपर्दाखेरि चाहिँ गभर्मेन्टले गरेको एउटा एसिस्टेन्स हो इन द फर्म अफ ट्रान्सफर अफ रिसोर्सेस टु द एन्टिटी इन रिटर्न अफ past or future compliances with certain condition and such condition are generally related to the operating activities of the entity. र एक्सक्लुडेड फ्रम गभर्मेन्ट ग्रान्ट, अर्थात् यी कुराहरू चाहिँ गभर्मेन्ट ग्रान्टभित्र पर्दैनन्। यी कुराहरू छैनन् भने गभर्मेन्ट ग्रान्ट पनि हुँदैन भन्न खोजेको हो। खासमा गभर्मेन्ट ग्रान्ट हुनको लागि के हुनुपर्छ हामीलाई भन्दाखेरि रिजनेबल भ्याल्यु हुनै पर्यो गभर्मेन्ट ग्रान्ट हुनको लागि। अर्को भनेको चाहिँ नर्मल ट्रान्जेक्सनसँग सम्बन्धित नर्मल ट्रेडिङ ट्रान्जेक्सनसँग भन्दा फरक हुनु पर्यो गभर्मेन्टसित। भन्नुको अर्थ गभर्मेन्ट एसिस्टेन्स विच क्यान नट रिजनेबली हेभ अ भ्याल्यु प्लेस्ड अपन देम। भ्याल्यु नै थाहा छैन, यस्तोलाई गभर्मेन्ट ग्रान्ट भन्न मिलेन, एसिस्टेन्स मात्र भयो भन्ने कुरा गर्छ यसले। भन्नुको अर्थ नम्बर 1मा के छ भन्दाखेरि चाहिँ गभर्मेन्ट एसिस्टेन्स विच क्यान नट रिजनेबली हेभ भ्याल्यु प्लेस्ड अपन देम, होइन भ्याल्यु नै थाहा छैन भन्न सकिन्न भने। अर्को भनेको ट्रान्जेक्सन विथ गभर्मेन्ट विच क्यान नट बी डिस्टिङ्ग्विसेस फ्रम नर्मल ट्रेडिङ ट्रान्जेक्सन। कुनै खास वा छुट्टै बेनिफिट अथवा फेसिलिटी भएन नर्मल ट्रेडिङ ट्रान्जेक्सन भन्दा भने त्यो के भयो त भन्दाखेरि एसिस्टेन्स मात्र भयो, गभर्मेन्ट ग्रान्ट भएन। सिम्पली रिजनेबल भ्याल्यु हुनु पर्यो, नर्मल ट्रेडिङ ट्रान्जेक्सन भन्दा फरक हुनु पर्यो, छुट्याउन सक्ने हुनु पर्यो, त्यसपछि मात्र गभर्मेन्ट ग्रान्ट हुन्छ भन्ने कुरा गरेको छ यसले। ओके, अब कुरा गर्नु पर्यो हामीले यो गभर्मेन्ट ग्रान्टको बारेमा। र गभर्मेन्ट ग्रान्ट चाहिँ हामीसँग दुई प्रकारका हुन्छन्। एउटा ग्रान्ट चाहिँ रिलेटेड टु एसेटसँग रिलेटेड आउँछ होला, अर्को भनेको ग्रान्ट रिलेटेड टु इन्कमसँग आउँछ होला। सो इन्कमसँग रिलेटेड ग्रान्ट र एसेटसँग रिलेटेड ग्रान्ट भनेको छ। अब एसेटसँग रिलेटेड ग्रान्ट भनेको के हो त भन्दाखेरि चाहिँ ग्रान्ट हुज प्राइमरी कन्डिसन इज द्याट इन्टिटी क्वालिफाइङ फर देम सुड पर्चेज, कन्स्ट्रक्ट अर अदर अक्वायर गर्नुपर्ने हुन्छ लङ टर्म एसेटको रूपमा। भन्नुको अर्थ जो एसेटसँग रिलेटेड ग्रान्ट पाउनको लागि चाहिने इन्टिटी क्वालिफाई हुनको लागि ग्रान्ट हुज प्राइमरी कन्डिसन के हुन्छ भन्दाखेरि इन्टिटी क्वालिफाइङ हुनको लागि क्वालिफाइङ फर देम सुट के गर्नुपर्छ, कि त पर्चेज गर्नु पर्यो, कन्स्ट्रक्ट गर्नु पर्यो, अदरवाइज अक्वायर गर्नु पर्यो लङ टर्म एसेट्सहरूलाई। त्यो कन्डिसन भयो भने मात्र के हुन्छ त भन्दाखेरि ग्रान्ट रिलेटेड टु एसेट्सहरू आउँछ। र इन्कमसँग रिलेटेड भनेको अब यो बाहेक एसेटको यो कन्स्ट्रक्सन, पर्चेज, अदरवाइज एक्वायरसँग रिलेटेड लङ टर्म एसेटको बाहेकका सम्पूर्ण ग्रान्टहरू चाहिँ ग्रान्ट रिलेटेड टु इन्कमभित्र पर्छन् भन्ने कुरा बुझ्नु पर्यो। सो अर्को भनेको चाहिँ नर्मली के कुरा बुझौँ भन्दाखेरि ग्रान्ट रिलेटेड एसेट्सहरूमा एक्जाम्पलको लागि मानव एउटा पोल्ट्री फार्म भन्ने छ। पोल्ट्री फार्मको लागि फर सेड बस्नको लागि चाहिँ कुनै एउटा पोल्ट्रीहरूको लागि चाहिँ एउटा एसेट बनाउनु परेको छ, गोठ बनाउनु परेको छ भने द्याट इज लङ टर्म एसेट हो। त्योसँग रिलेटेड आउने ग्रान्ट भनेको ग्रान्ट रिलेटेड एसेट्सहरू भयो। तर फर ग्रेन भयो, नन लङ टर्म एसेटहरू भयो नि त, यो ग्रेनसँग रिलेटेड रिसिभ हुने भनेको चाहिँ ग्रान्ट भनेको लङ टर्म
एसेट नभएकोले गर्दाखेरि चाहिँ यो के हो त ग्रान्ट रिलेटेड टु इन्कम मात्र हो। अब कुरा गरौँ कति बेला रिकगनाइज गर्ने त, कहाँ रिकगनाइज गर्ने कुरा पछि पढौँला, तर अहिले कति बेला रिकगनाइज गर्ने त भन्ने कुरा हो। कति बेला रिकगनाइज गर्ने भन्दाखेरि चाहिँ रिकगनाइजेसन क्राइटेरिया के हुन्छ भन्दाखेरि चाहिँ गभर्मेन्ट ग्रान्ट स्याल नट बी रिकगनाइज अन्टिल देयर इज रिजनेबल असुरेन्स द्याट द एन्टिटी विल कम्प्लाई विथ द कन्डिसन एट्याचिङ टु देम द एन्टिटी विल बी रिसिभ्ड भन्ने कुरा छ। भन्नुपर्दा गभर्मेन्टसँग रिजनेबल असुरेन्स नहुँदासम्मको लागि कि रिकगनाइज गर्नु हुँदैन गभर्मेन्ट ग्रान्टहरूलाई कि एन्टिटी चाहिँ विल कम्प्लाई विथ द कन्डिसन एट्याचिङ टु देम, आफूले कम्प्लाई गर्न सक्ने नहुँदासम्मको लागि रिजनेबल असुरेन्स भएन भने र विल बी रिसिभ्ड पाउनेवाला छु भन्ने कुरा नहुँदासम्मको लागि, असुरेन्स नहुँदासम्मको लागि चाहिँ यसलाई रिकगनाइज गर्नु हुँदैन। सिम्पली के गर्नु पर्छ, मैले यो कन्डिसनहरू कम्प्लाई गर्न सक्छु भन्ने कुरा भयो, आफूलाई चाहिँ रिजनेबल असुरेन्स भयो, एउटा आफूलाई चाहिँ मतलब हुन्छ नि त गर्ने कुरा नै अलिकता स्युरिटीतिर गइरहेछ होइन, र यो चाहिँ प्राप्त नै हुन्छ भन्ने कुरा भयोतिर गयो भने त्यो पोइन्टमा चाहिँ के गर्नुपर्छ मैले यसलाई भन्दाखेरि रिकगनाइज गरिदिनु पर्ने हुन्छ। अप्लाई गर्ने बित्तिकै अमाउन्ट रिसिभ नहुनसक्छ। त्यो कारणले गर्दाखेरि जब चाहिँ यो अमाउन्ट आउने कुरा स्योर हुन्छ नि त होइन, आउनु नै पर्छ अथवा रिसिभ नै गर्नुपर्छ भन्ने छैन, तर स्योर चाहिँ हुनु पऱ्यो अमाउन्ट विल बी रिसिभ भन्ने कुरा, र मैले यहाँ कन्डिसन चाहिँ अट्याच गर्नुपर्ने कुरा गर्न सक्छु भन्ने कुरा भयो भने त्यो कन्डिसनमा होइन गर्न सकिन्न भनेपछि त्यो क्राइटेरिया आउँदैन, रिकगनाइज गर्न सकिन्न। दुईवटा मात्र कन्डिसन छ, दुईटै फुलफिल हुनु पऱ्यो यो रिकगनाइज हुनुको लागि। र इक्जाम्पल के हो भन्दाखेरि चाहिँ कुनै एउटा फ्याक्ट्री कन्स्ट्रक्सन स्टार्ट भएको रहेछ कुनै एउटा डेटमा, भने त्यसपछि चाहिँ नि कन्स्ट्रक्सन कम्प्लिट भयो, एन्टिटी हेज कम्प्लाई फर ग्रान्ट, अप्लाई गरेको रहेछ ग्रान्टको लागि, तर ग्रान्ट क्यान नट बी रिकगनाइज बिकज देयर इज रिजनेबल असुरेन्स छैन कि ग्रान्ट चाहिँ रिसिभ हुन्छ भन्ने कुरा। तर हामीले कन्डिसन त फुलफिल गरिसकेका छौँ नि त, कन्स्ट्रक्सन गर्ने कुराहरू कम्प्लिट भइसकेको छ, हामीले कम्प्लाई गरिसकेका छौँ, तर रिसिभ हुनुपर्छ भन्ने कुरा अहिलेसम्म जरुरी के अरे कन्फर्म भएको छैन। त्यो कारणले गर्दाखेरि चाहिँ रिजनेबल असुरेन्स नभएको कारणले गर्दाखेरि चाहिँ अब त्यसपछि चाहिँ नि गभर्मेन्टले कुनै अर्को अपकमिङ डेटहरूमा आएर चाहिँ गभर्मेन्टलाई एक्सेप्ट गरेको रहेछ, गभर्मेन्टले चाहिँ एक्सेप्ट गरिदियो कि ग्रान्ट चाहिँ पेमेन्ट हुन्छ भन्ने कुरा गरेर, तर पेमेन्ट चाहिँ अहिले नै भएको छैन, पेन्डिङमा छ भन्नुपर्छ। अब ग्रान्ट चाहिँ के हुन्छ रिकगनाइज गर्नुपर्ने हुन्छ, यसले चाहिँ रिकगनेसन क्राइटेरिया मिट गरेको छ। त्यो कारणले गर्दाखेरि ग्रान्ट रिकगनेसन टु ग्रान्ट रिसिभेबल एकाउन्ट टु भनेर समथिङ केही राख्नु पर्ला। सो द्याट इज द कुरा भयो। तर अब दुईटै कन्डिसन हो, ग्रान्ट रिलेटेड टु इन्कम र ग्रान्ट रिलेटेड टु एसेट्सको लागि अकाउन्टिङको कुरा गर्ने हो भने इन्कम एप्रोच पनि छ र क्यापिटल एप्रोच पनि छ। हामीले क्यापिटल एप्रोचलाई फलो गर्दैनौँ, हामीले चाहिँ सिम्पली के त इन्कम एप्रोचलाई मात्र फलो गर्छौँ। इन्कम एप्रोचमा के हुन्छ भन्दाखेरि ग्रान्ट सुड बी रिकगनाइज इन प्रफिट एन्ड लस एकाउन्ट एज इट इज द रिजल्ट अफ इन्टिटीको अपरेसन। इन्टिटीको अपरेसनको हिसाबले आएको कारणले गर्दाखेरि हो, इन्टिटीको अपरेसनको हिसाबले नै यो ग्रान्ट रिसिभ भएको हो भन्ने तरिकाले हामीले पिएलमा चाहिँ के गर्छौँ रिकगनाइज गर्ने काम गर्छौँ होइन। दुइटैलाई यो इन्कम एप्रोच भन्ने बित्तिकै होइन यो इन्कमको लागि मात्र हो भन्ने होइन, यो भनेको सिम्पली के त एसेट्स र इन्कमको दुइटैको लागि एउटा एप्रोच हो भनेको। त्यो कारणले गर्दाखेरि चाहिँ हामी इन्कम एप्रोच फलो गर्छौँ, प्रफिट एन्ड लस एकाउन्टमा रिकगनाइज गर्छौँ। र सिम्पली अलिकता केही कुरा बुझौँ कि क्यापिटल एप्रोच भनेको के रहेछ भन्दाखेरि ग्रान्ट सुड बी रिकगनाइज आउटसाइड प्रफिट एन्ड लस एकाउन्ट भन्नुपर्छ। इक्विटीमा चाहिँ रिकगनाइज हुने कुरा गर्छ, किनभने यो एज अ नेचर अफ गिफ्टको रूपमा चाहिँ रिकगनाइज गर्ने कुरा गरेको छ यसले। तर यो हामी पढ्दैनौँ, सिम्पली इन्कम एप्रोच मात्र पढ्छौँ। अब अघि कुरा गरेका थियौँ हामीले रिकगनेसन क्राइटेरिया भनेको चाहिँ कहिले रिकगनाइज गर्ने भन्ने कुरा, कति बेला रिकगनाइज गर्ने कुरा गरेका थियौँ हामीले। तर कहाँ रिकगनाइज गर्ने त भन्ने कुरा चाहिँ अब पढ्छौँ। कहाँ रिकगनाइज गर्ने भन्दाखेरि चाहिँ हामीले अन्डरलाइन प्रिन्सिपल के छ भन्दाखेरि चाहिँ गभर्मेन्ट ग्रान्ट स्याल बी रिकगनाइज्ड इन प्रफिट एन्ड लस एकाउन्ट अन सिस्टमेटिक बेसिस ओभर द पिरियड इन विच द एन्टिटी recognizes as expenses the related cost for which the grant are intended to compensate भन्नुपर्छ। भन्नाले रिकगनाइज गर्नुपर्ने हुन्छ प्रफिट एन्ड लस एकाउन्टमा सिस्टमेटिक बेसिसमा ओभर द पिरियड, नट एकचोटि मात्र होइन, ओभर द पिरियड बिस्तारै चाहिँ त्यो पिरियडभरि चाहिँ के गर्नुपर्छ भन्दाखेरि यसलाई चाहिँ रिकगनाइज गर्नुपर्ने हुन्छ सिस्टमेटिक बेसिस। अब सिस्टमेटिक बेसिस भनेको यसमा के छ भन्दाखेरि हामीले चाहिँ जति रिलेटेड कस्ट छ त्यसकै बेसिसमा, त्यसकै आधारमा हामीले चाहिँ के गर्छौँ भन्दाखेरि चाहिँ त्यो ग्रान्टलाई पनि इन्कर भएको रिलेटेड कस्टको आधारमा चाहिँ हामीले के गर्छौँ त यसलाई चाहिँ अकाउन्टिङ गर्ने काम गर्छौँ। त्यही भएर इन विच भनेको छ जहाँ द इन्टिटीले रिकगनाइज गर्छ एज एक्सपेन्सेस द रिलेटेड कस्ट होइन। रिलेटेड कस्टलाई चाहिँ नै इन्टिटीले एक्सपेन्सेसको रूपमा जसरी रिकगनाइज गर्छ त्यसकै बेसिसमा सिस्टमेटिक बेसिसमा ओभर द पिरियडमा प्रफिट एन्ड लस एकाउन्टमा यसलाई चाहिँ रिकगनाइज गर्ने काम गर्छौँ। र यो रिलेटेड कस्ट चाहिँ फर विच द ग्रान्ट आर इन्टेन्डेड टु कम्पेन्सेट भनेको छ, जसको लागि चाहिँ नि रिलेटेड कस्टकै लागि चाहिँ नि ग्रान्ट चाहिँ इन्टेन्डेड टु कम्पेन्सेट भएको, यसकै लागि चाहिँ नि कम्पेन्सेसन गर्न आएको भन्ने कुरा भयो। भन्नको लागि जे कम्पेन्सेसन गर्न ग्रान्ट दियो नि त्यो खर्च भएपछि मात्र ग्रान्ट पिएलमा ट्रान्सफर गर्ने भन्न खोजेको हो यसले। र जे गर्नलाई एक्सपेन्सेस दिएको त्यो सम्बन्धी एक्सपेन्सेस रिकगनाइज जति बेला हुन्छ त्यसपछि मात्र त्यही पिरियडमा प्रफिट एन्ड लस एकाउन्टमा
रिकगनाइज गर भन्छ, अर्थात् खर्च भएपछि मात्र पिएलमा ट्रान्सफर गर भन्ने कुरा गरेको छ यसले। र इक्जाम्पलको लागि कुरा गर्ने हो भने ए लिमिटेडले रिसिभ गरेको छ ग्रान्ट चाहिँ 5 लाख फर द स्यालेरी एक्सपेन्स अफ लास्ट इयर्सको लागि चाहिँ नि। अब उसले चाहिँ अलरेडी रिकगनाइज गरेको छ प्रफिट एन्ड लस अकाउन्टमा स्यालेरीको कुरा गरेको छ भनेपछि अब हामीले चाहिँ उसको रिलेटेड कस्ट चाहिँ नि फर विच द ग्रान्ट्स आर इन्टेन्डेड टु कम्पेन्सेट, त्यसको रिलेटेड कस्ट चाहिँ नि स्यालेरी हो, स्यालेरी एक्सपेन्स हो, त्यो चाहिँ अलरेडी रिकगनाइज गरिसकेको छ, त्यसकै लागि चाहिँ इन्टेन्डेड टु कम्पेन्सेट, स्यालेरी नै कम्पेन्सेट गर्नको लागि आएको हो नि त भनेपछि अलरेडी के भइसक्यो त यो प्रफिट एन्ड लस अकाउन्ट रिकगनाइज भइसकेको छ। त्यो कारणले गर्दाखेरि चाहिँ ब्याङ्क अकाउन्ट डेबिट टु ग्रान्ट इन्कम भनेर देखाइदिनु पर्ने हुन्छ। तर अर्को कुरा भनेको चाहिँ नि रिसिभ गरेको रहेछ स्यालेरी एक्सपेन्सको लागि 5 लाख फर अपकमिङ इयर्सको लागि, र ग्रान्ट क्यान बी मेजर्ड ओर रिकगनाइज एज इन्कम ओन्ली when the related cost are recognized as expense भनेको छ। यसको रिलेटेड एक्सपेन्सेसलाई जब चाहिँ पिएलमा एज अ एक्सपेन्सेसको रूपमा रिकगनाइज हुँदैन तबसम्म ग्रान्ट रिलेटेड टु कम्पेन्सेट, ग्रान्ट इन्टेन्डेड टु कम्पेन्सेट दिस रिलेटेड कस्ट क्यान नट बी रिकगनाइज एज इन्कम भनेर भन्नुपर्छ। जस्तो इयर बिगिनिङमा मैले के गर्छु भन्दाखेरि चाहिँ नि इयर 1 को बिगिनिङमा ब्याङ्क अकाउन्ट टु ग्रान्ड लायबिलिटी भनेर देखाउँछु होइन। ग्रान्ड लायबिलिटी केमा आउँछ, इन्कम एप्रोचमा आउने हो जहिले पनि। सो ग्रान्ड लायबिलिटी भनेर देखाएँ 5 लाख भनेर, तर इयर 1 को एन्डमा गएर चाहिँ मैले के गरेँ त भन्दाखेरि स्यालेरी अकाउन्ट डेबिट टु ब्याङ्क अथवा पेएबल भनेर देखाइदिएँ। स्यालेरी चाहिँ मेरो इन्कर भइसक्यो नि त, पिएलमा गइसक्यो, अब एसओपिएलमा गइसक्यो। सो भने चाहिँ अब मैले के गर्छु ग्रान्ट लायबिलिटी अकाउन्ट डेबिट टु ग्रान्ट इन्कम भनेर अब चाहिँ मैले देखाउँछु 5 लाख। सिम्पल कुरा। अब चाहिँ के भयो त त्योसँग रिलेटेड खर्च एक्सपेन्सेसको रूपमा गइसक्यो, त्यसपछि मात्र के गर्छु मैले भन्दाखेरि चाहिँ इन्कममा देखाउने कुरा गरेको छु। अर्को छ ग्रान्ट रिलेटेड टु इन्कम भनेको छ इन्कमसँग रिलेटेड ग्रान्टको बारेमा कुरा गरौँ। अब ग्रान्टमा चाहिँ अब इन्कमसँग रिलेटेड ग्रान्ट पनि दुई प्रकारको हुनसक्छ, एउटा पास्ट कम्प्लायन्सको बेसमा आएको हुनसक्छ, एउटा फ्युचर कम्प्लायन्सको लागि आएको हुनसक्छ। पास्ट कम्प्लायन्स भनेको कस्तो भन्दाखेरि ग्रान्ट द्याट बिकम रिसिभेबल एज कम्पेन्सेसन फर एक्सपेन्सेस अर लसेस अलरेडी इन्कर, त्यसको लागि कम्पेन्सेसन फर एक्सपेन्स एन्ड लस जो चाहिँ अलरेडी इन्कर भएको छ, अगाडि भएका इन्कम र के अरे एक्सपेन्सेस र लसेसको कम्पेन्सेसनको लागि अहिले रिसिभेबल छ, बिकम रिसिभेबल भइदियो भने त्यो पास्ट कम्प्लायन्स भयो। अथवा फर द पर्पस अफ गिभिङ इमिडिएट फाइनेन्सियल सपोर्ट टु द एन्टिटी विथ न्यू फ्युचर रिलेटेड कस्ट भनेको छ। फ्युचरमा कुनै पनि प्रकारको कस्ट लाग्दैन, कुनै पनि प्रकारको कन्डिसन छैन, सिम्पली के गर्नु परेको छ यसले भन्दाखेरि चाहिँ उसले चाहिँ नि फर पर्पस अफ गिभिङ इमिडिएट फाइनेन्सियल सपोर्ट दिनको लागि चाहिँ नि गभर्मेन्टले चाहिँ एन्टिटीलाई दियो भने त्यो पनि पास्ट कम्प्लायन्स हुन्छ। इमिडिएट फाइनेन्सियल सपोर्ट अथवा एक्सपेन्सेस अर लसेस अलरेडी इन्कर, त्यसको कम्पेन्सेसनको लागि चाहिँ रिसिभ भयो भने त्यो पनि पास्ट कम्प्लायन्स भयो। र यस्ता पास्ट कम्प्लायन्सको आधारमा रिसिभ भएका इन्कमको लागि भएका ग्रान्टहरूलाई चाहिँ नि रिकगनाइज गर्नुपर्ने हुन्छ एज इन्कममा इन द इन्कम स्टेटमेन्ट एसओपिएलमा इन द पिरियड when the grant become receivable। जुन पिरियडमा ग्रान्ट रिसिभेबल भएको त्यो पिरियडमा नै के गरिदिनु पर्ने हुन्छ भन्दाखेरि चाहिँ एसओपिएलमा इन्कम देखाइदिनु पर्ने हुन्छ। रिकग्निसन क्राइटेरिया मिट हुने बित्तिकै सबै ग्रान्ट अमाउन्ट एकैचोटि इन्कममा देखाइदिनु पुगिहाल्यो यसको लागि। तर फ्युचर कम्प्लायन्सको लागि अलिकति के छ भन्दाखेरि ग्रान्ट द्याट रिक्वायर्ड फ्युचर कम्प्लायन्स विथ सर्टेन रिक्वायरमेन्टहरू हुनसक्छ। फ्युचर कम्प्लायन्सको लागि चाहिँ ग्रान्ट आएको रहेछ र त्यसमा केही रिक्वायरमेन्टहरू छन् फुलफिल गर्नुपर्ने, र ती कन्डिसन फुलफिल गरेपछि मात्र के हुन्छ त ग्रान्ट रिसिभेबल हुन्छ भन्ने कुरा छ। भन्नाले रिकगनाइज एज इन्कम इन द इन्कम स्टेटमेन्ट ओभर द पिरियड अन सिस्टमेटिक बेसिस विन रिलेटेड कस्ट विल बी इन्कर। जति बेला रिलेटेड कस्ट इन्कर हुन्छ त्यति बेला सिस्टमेटिक बेसिसमा ग्रान्टलाई इन्कमको रूपमा देखाइदिनु पर्ने हुन्छ भन्छ। रिलेटेड इन्कर भएपछि त्यसकै रेसियोमा के रिलेटेड कस्ट जसरी इन्कर भइरहेछ त्यसकै रेसियोमा ग्रान्टलाई पनि इन्कमको रूपमा रिकगनाइज गरिदिनु पर्ने भनेको छ। अब इयर 1 को हिसाबले यो इक्जाम्पल छोडिदिउँ र अकाउन्टिङ ग्रान्ट रिलेटेड एसेट्स भनेको चाहिँ एसेट्ससँग रिलेटेड ग्रान्टको चाहिने अकाउन्टिङ कसरी गर्ने भन्ने कुरा भयो। ग्रान्ट रिलेटेड टु एसेट्समा हामी दुई प्रकारले अकाउन्टिङ गर्छौँ। अगाडि इन्कमको रूपमा चाहिँ हामीले सिम्पल के कुरा गरिरहेको छौँ भन्दाखेरि चाहिँ सिम्पली हामीले एउटा मात्र अकाउन्टिङ एप्रोच फलो गरिरहेको थियौँ। के हो त त्यो भन्दाखेरि चाहिँ सम्पूर्ण लायबिलिटीहरूलाई चाहिँ रिसिभ नहुँदासम्मको लागि हाम्रो रिलेटेड कस्ट इन्कर नहुँदासम्मको लागि हामीले के गर्छौँ ग्रान्ट लायबिलिटी अकाउन्टमा ट्रान्सफर गरेर राखिरहेको हुन्थ्यौँ, र जब चाहिँ इन्कर हुन्छ नि त त्यो एक्सपेन्सेस त्यति बेला हामीले रिसिभेबलमा ट्रान्सफर गरिरहेको थियौँ, इन्कमको रूपमा रिकगनाइज गरिरहेको थियौँ भन्ने कुरा बुझ्नु पऱ्यो होइन। रिसिभेबल भन्दा पनि इन्कमको रूपमा चाहिँ हामीले रिकगनाइज गर्थ्यौँ पछि भन्ने कुरा बुझ्नु पऱ्यो। अब कुरा चाहिँ के हो भन्दाखेरि यो किन यस्तो गरेको त भन्दाखेरि रिलेटेड कस्ट र यसको रिलेसनको बेसिसमा सिस्टमेटिक बेसिसमा चाहिँ किन हामीले चाहिँ यो ग्रान्टलाई रिकगनाइज गरेको भन्दाखेरि चाहिँ यो म्याचिङ कन्सेप्ट पनि हो, म्याचिङ कन्सेप्टलाई फलो गर्नलाई पनि हो यो खासमा। र ग्रान्ट रिलेटेड टु एसेट्स भनेको छ योसँग रिलेटेड अकाउन्टिङ एप्रोच भनेको एउटा
सेट अफ एप्रोच हुन्छ, अर्को भनेको सेट अफ एप्रोच हुन्छ क्या। सेट अफ एप्रोच भनेको चाहिँ नि हामीले रिड्युस गर्छौँ ग्रान्टलाई एगेन्स्ट कस्ट अफ एसेटको बारेमा, अर्थात् ग्रान्ट रिसिभ भयो, एसेटको कस्टबाट हामीले चाहिँ मिलान गरिदिन्छौँ, सेटअप गरिदिन्छौँ, एसेटको कस्टलाई घटाइदिन्छौँ, पिपी घट्छ हाम्रो खासमा। र सेटअप एप्रोचमा के हुन्छ भन्दाखेरि बुक अन्डर दि डिफर्ड इन्कम क्या। अब जति पनि ग्रान्ट रिसिभ भएको छ त्यसलाई हामीले डिफर्ड इन्कमको रूपमा के गर्छौँ त भन्दाखेरि बुक गर्ने काम गर्छौँ। एसेट र ग्रान्ट छुट्टा छुट्टै अकाउन्टिङ हुन्छ भन्ने कुरा भयो। र जब हाम्रो चाहिँ नि रिलेटेड खर्चलाई, रिलेटेड कस्टलाई कम्पेन्सेट गर्नको लागि आएको ग्रान्ट हुन्छ नि त, जब रिलेटेड कस्ट चाहिँ नि इन्कर हुन थाल्छ त्यसकै बेसिसमा जति जति पोर्सन रिलेटेड कस्ट खर्च हुन्छ त्यसकै बेसिसमा हामीले के गर्छौँ, सिस्टमेटिक बेसिसमा हामीले ग्रान्टलाई इन्कमको रूपमा देखाउने काम गर्छौँ। अब कुरा गरौँ मानौँ पहिलोमा चाहिँ सेटअप एप्रोच भनेको, सेटअप एप्रोचमा के हुन्छ भन्दाखेरि हामीलाई चाहिँ सुरुमा मानौँ आज चाहिँ पिपी किनेर रहेछौँ, पिपी टु ब्याङ्क भनेर 1 लाख भयो र अब गभर्मेन्ट ग्रान्ट पनि रिसिभ भएको छ आज भन्दाखेरि चाहिँ ब्याङ्क अकाउन्ट डेबिट टु डिफर्ड गभर्मेन्ट ग्रान्ट भनेर देखाइदिन्छु। किनभने अब मैले यसमा सेटअप गर्न मिलेन, म सेट अप युपीको कुरा गरिरहेको छु। सो यहाँ मैले अब इयर इन्डमा गइसकेपछि मैले के गर्छु, डेप्रिसिएसन अकाउन्ट डेबिट टु अकुमुलेटेड डेप्रिसिएसन भनेर 10,000 राखेँ भने डिफर्ड गभर्मेन्ट ग्रान्ट पनि 4,000 राख्छु मैले डेबिटमा, र टु ग्रान्ट इन्कम भनेर देखाउँछु 4,000। यो किन गरियो त भन्दाखेरि रिलेटेड विथ गभर्मेन्ट ग्रान्ट होइन, रिलेटेड विथ गभर्मेन्ट रिलेटेड टु इन्कम भनेको छ भन्नुपर्दा एसेट कम्पेन्सेट गर्न ग्रान्ट आएको हो। जब खर्च रिलेटेड खर्च चाहिने इन्कर हुन्छ नि पिएलमा ट्रान्सफर गरिन्छ तब ग्रान्ट इन्कम राख्ने कुरा भयो भन्नुपर्दा डेप्रिसिएसन गयो त्यसकै बेसिसमा हामीले चाहिँ के गर्यौँ त, खर्च भनेको त्यो हो, त्यसकै बेसिसमा हामीले चाहिँ ग्रान्टलाई रिकगनाइज गऱ्यौँ भन्ने कुराहरूको डिफर्ड गभर्मेन्ट ग्रान्ट टु ग्रान्ट इन्कम भनेर। र यसरी नै हाम्रो के हुन्छ त भन्दाखेरि एसओएफपीमा चाहिँ नि इयर इन्डमा चाहिँ डिफर्ड गभर्मेन्ट ग्रान्ट भनेर लाइबिलिटीतिर चाहिँ नि 36,000 हुन्छ त्यो घटिसकेपछिको होइन, र पिपी भनेर 90,000 हुन्छ डेप्रिसिएसन घटिसकेपछिको एसेट साइडतिर। र एसओपिएलमा चाहिँ इयर 1मा चाहिँ डेप्रिसिएसन चाहिँ नि 10,000 देखिन्छ खर्चको रूपमा र ग्रान्ट इन्कम 4,000 को रूपमा देखिन्छ इन्कमको रूपमा। अब सेट अफ एप्रोचमा के हुन्छ भन्दाखेरि चाहिँ नि आज मानौँ एसेट मैले पिपी टु ब्याङ्क भनेर चाहिँ 10 लाख के अरे 1 लाखको चाहिँ एसेट किनेर छु र मैले ग्रान्ट रिसिभ गरेँ भने मैले सिधै के गर्छु, त्यसको एसेटबाट घटाइदिन्छु, सेटअप गरिदिन्छु भनेर ब्याङ्क अकाउन्ट डेबिट टु पिपी अकाउन्ट गरिदिन्छु जति मैले ग्रान्ट रिसिभ गरेको हो त्यति। भनेपछि अब मेरो नेट पिपी त 60,000 भयो नि त, 40,000 मैले रिसिभ गरेको भयो ग्रान्ट। अब मैले त्यही अनुसार 60,000कै रूपमा मैले अब नयाँ मेरो पिपीको भएर त्यसकै बेसिसमा डेप्रिसिएसन चार्ज गर्ने, एसओएफपीमा चार्ज गर्ने, एसओपिएलमा राख्ने भन्ने कुरा गर्छु मैले। अब मानौँ रिपेमेन्ट अफ ग्रान्ट गर्नु पऱ्यो। अब जहिले तपाईँको चाहिँ नि ग्रान्ट आइरहन्छ फिर्ता नै हुँदैन भन्ने कुरा भयो भने मिसयुज पनि हुनसक्छ नि त। जो स्पेसिफाइड कन्डिसन्सहरू मिट गर्न सकेन भने रिफन्ड पनि हुनसक्छ, त्यो कन्डिसन अनुसार स्पेसिफाई भएको हुन्छ। र गभर्मेन्ट ग्रान्ट द्याट बिकम रिसिभेबल स्याल बी अकाउन्टेड फर अ चेन्ज इन अकाउन्टिङ इस्टिमेट। यो चाहिँ चेन्ज इन अकाउन्टिङ इस्टिमेटको रूपमा अकाउन्टिङ गर्नुपर्ने हुन्छ गभर्मेन्ट रिपेमेन्ट अफ गभर्मेन्ट ग्रान्टलाई चाहिँ। मेन कुरा के बुझ्नु पऱ्यो भन्दा सुरुमा यसको स्टेपहरू के हुन्छ, रिपेमेन्टमा के इन्ट्री गर्नु पऱ्यो भन्दाखेरि चाहिँ कसरी अकाउन्टिङ गर्ने भन्दाखेरि पहिला चाहिँ युटिलाइज गरेर ब्यालेन्स अफ ग्रान्ट लाइबिलिटी अर डिफर्ड गभर्मेन्ट ग्रान्ट। अब ग्रान्ट लाइबिलिटी किन आयो त भन्दाखेरि चाहिँ यो इन्कमको कुरा हो है। अब इन्कमसँग रिलेटेड भएको कारणले गर्दाखेरि चाहिँ यो ग्रान्ट इन्कमसँग रिलेटेड भएको कारणले गर्दाखेरि ग्रान्ट लाइबिलिटी आयो। र डिफर्ड गभर्मेन्ट ग्रान्ट किन आयो त भन्दाखेरि यो एसेटसँग रिलेटेड भएको कारणले गर्दाखेरि चाहिँ यो लाइबिलिटी आएको हो खासमा। डिफर्ड गभर्मेन्ट ग्रान्ट चाहिँ आयो यसमा। यो कुनमा त फेरि भन्दाखेरि यो सेट अफ एप्रोचमा हो कि। अब एसेटसँग रिलेटेड पनि सेट अफमा अलिकता फरक नै छ सेट ओएफएफमा, तर यो सेट अप हो। अपमा चाहिँ हाम्रो दुईवटा कुराहरू परेछ। अब डिफर्ड गभर्मेन्ट ग्रान्ट आउँछ नि त। सो भनेपछि हामीले पहिला युटिलाइज गर्नु पऱ्यो ब्यालेन्सेस अफ ग्रान्ट लाइबिलिटी अर डिफर्ड गभर्मेन्ट ग्रान्ट यदि छ भने ब्यालेन्सेस यसमा चाहिँ हाम्रो मानौँ ब्यालेन्स सिटमा के छ त भन्दाखेरि यसको ब्यालेन्स अभाइलेबल छ भने हेर्नु पऱ्यो, छ भने युटिलाइज गर। र ब्यालेन्सिङ फिगर चार्ज टु एसओपिएल भनेको छ। ब्यालेन्सिङ फिगर के को रूपमा आउँछ त अब भन्दाखेरि चाहिँ ग्रान्ट रिफन्ड एक्सपेन्सेसको रूपमा आउँछ ब्यालेन्सिङ फिगर एसओपिएलमा चार्ज गर्नु पऱ्यो। जति बाँकी हुन्छ नि त हाम्रो जति ब्यालेन्सिङ फिगरहरू आउँछ रिपेमेन्ट गर्नुपर्ने कुरा हुन्छ यसलाई एसओपिएलमा चार्ज गरिदिनु पर्ने हुन भन्छ। नोट एउटा कुरा के बुझ्नु पऱ्यो भने यो चाहिँ स्पेसिफिकली सेट अफ एप्रोचको लागि हो, ओएफएफ एप्रोचको लागि, जहाँ इन केस अफ सेट अफ एप्रोच बुक डिफरेन्सियल डेप्रिसिएसन एज ग्रान्ट एक्सपेन्स भनेको छ। डिफरेन्सियल डेप्रिसिएसन जति हुन्छ त्यति बराबरको नै ग्रान्ट एक्सपेन्सेसकोमा हामीले चाहिँ बुक गर्नुपर्ने हुन्छ भनेको छ। सिम्पल कुरा के छ भन्दाखेरि नर्मल छ, हामीले चाहिँ जति ग्रान्ट रिफन्ड गर्नुपर्ने हो त्यो ग्रान्ट रिपेएबल भनेर चाहिँ नि हामीले देखाइदिन्छौँ, जति अमाउन्ट हो त्यति गरिदिन्छौँ।
र हाम्रो ग्रान्ट लायबिलिटीमा जति त्यसलाई डेबिट गरिदिन्छौँ युटिलाइज गरिदिन्छौँ र जति ब्यालेन्सिङ फिगर आउँछ त्यसलाई ग्रान्ट रिफन्ड एक्सपेन्सेस भनेर डेबिटमा देखाइदिन्छौँ। यी दुईटा कन्डिसन, एउटा ग्रान्ट लायबिलिटी र डिफर्ड गभर्मेन्ट ग्रान्टको केसमा। तर एट द सेम टाइम हामीले चाहिँ के कुरा गर्नु पर्यो भन्दाखेरि चाहिँ मानौ सेट अफ एप्रोचको कुरा हो भने हामीले डिफरेन्सियल डेप्रिसिएसनलाई चाहिँ के गर्नुपर्छ भन्दाखेरि त्यसलाई चाहिँ ग्रान्ट रिपेएबल एक्सपेन्सेसको रूपमा देखाइदिनु पर्ने हुन्छ। डिफरेन्सियल डेप्रिसिएसन भनेको कस्तो भन्दाखेरि चाहिँ डिप्रिसिएसन विदाउट ग्रान्ट कति हुन्थ्यो लेस डेप्रिसिएसन विथ ग्रान्ट कति भयो त। अभियसली ग्रान्ट लिइसकेपछि सेटअप गरेको छ डेप्रिसिएसन त कम हुन्छ होइन। कुन इयरसम्म चाहिँ डेप्रिसिएसन लाग्यो त्यो इयरसम्मको चाहिँ दुईटै डेप्रिसिएसन कति छ त, अब त्यति त्यो वर्षको चाहिँ डेप्रिसिएसन जोड्नु पर्यो र विदाउट कति हुन्थ्यो डेप्रिसिएसन विथ कति भइरहेछ। त्यो डिफ्रेन्स भनेको के हो त, ग्रान्टको लागि रिफन्ड एक्सपेन्सेस हो। त्यसको लागि ग्रान्ट रिफन्ड एक्सपेन्सेस एकाउन्ट डेबिट टु पिपी एकाउन्ट गर्छौँ, जति चाहिँ डेप्रिसिएसन आउँछ त्यति नै पिएलमा चार्ज गर्ने काम गरिन्छ ग्रान्ट रिफन्ड एक्सपेन्सेसलाई। र सुरुमा हामीले के इन्ट्री गरिन्छ यो सेट अफ एप्रोचमा भन्दाखेरि पिपी एकाउन्ट डेबिट टु ग्रान्ट रिपेएबल भनेर एउटा इन्ट्रीका पास हुन्छ। त्यो भनेको के त भन्दाखेरि जति अमाउन्ट हामीले चाहिँ सेटअप गरेका थियौँ सुरुको इयरमा त्यति बराबरको ग्रान्टलाई चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि यसलाई चाहिँ जति रिफन्ड गर्नुपर्ने हो त्यसलाई चाहिँ पिपी एकाउन्ट डेबिट टु ग्रान्ट रिपेएबल भनेर चाहिँ राखिदिन्छौँ। र पछि चाहिँ हामीले डिफरेन्सियल डेप्रिसिएसन जति अमाउन्ट आउँछ त्यो अमाउन्टलाई हामीले के गर्छौँ त ग्रान्ट रिफन्ड एक्सपेन्सेस एकाउन्ट डेबिट टु पिपी एकाउन्ट भनेर चार्ज गरिदिन्छौँ। यसरी सेटअप हुन्छ हाम्रो कन्डिसन। अब कुरा गर्नुपर्छ, मानौ अब इक्जाम्पलकै कुरा गरौँ न त, रिपेमेन्ट अफ ग्रान्ट रिलेटेड टु इन्कमको कुरा गर्नु पर्दाखेरि चाहिँ मानौ इयर आज चाहिँ के भएको रहेछ भन्दाखेरि चाहिँ इन्टिटी रिसिभ गरेर 5,000 फर द स्यालेरी एक्सपेन्स फर द नेक्स्ट 2 इयर्सको लागि। इफ द इन्टिटी डज नट मिट द कन्डिसन होल ग्रान्ट विल बी रिपेड भन्ने कुरा गरेको छ। त्यो कारणले गर्दाखेरि यो इन्कम एप्रोचसँग रिलेटेड छ। त्यही भएर ब्याङ्क अकाउन्ट डेबिट टु ग्रान्ट लायबिलिटी भनेर 5 लाख गरेँ मैले इन्ट्री। र इयर इन्डमा गइसकेपछि इयर 1 को इन्डमा गइसकेपछि स्यालेरी एक्सपेन्स एकाउन्ट डेबिट टु ब्याङ्क अकाउन्ट भयो, तिर्यो होला स्यालेरी जति बराबरको 3 लाख बराबरको भयो। र ग्रान्ट लायबिलिटी एकाउन्ट डेबिट टु ग्रान्ट इन्कम एकाउन्ट पिएल भनेर 2,50,000 राख्यो त्यसकै पोर्सनमा के होइन। 3 लाख डिभाइडेड बाई 5 लाख इन्टु कति रिसिभ गरेको त ग्रान्ट 5 लाख नै हो। त्यसकै बेसिसमा के भयो त भन्दाखेरि हामीले चाहिँ यसमा यो पनि के भयो त ग्रान्ट लायबिलिटीलाई पनि हामीले चाहिँ रिभर्स गऱ्यौँ अथवा युटिलाइज गऱ्यौँ ग्रान्ट इन्कम भनेर देखाइदियौँ। अब चाहिँ एसओएफपीमा के देखिन्छ इयर इनमा भन्दाखेरि चाहिँ फाइनेन्सियल पोजिसनमा ग्रान्ट लायबिलिटी हाम्रो घटेको एमाउन्ट देखिन्छ 2,50,000, 5 लाख चाहिँ रिसिभ भएको थियो लायबिलिटीको रूपमा। र इयर इन्डको 2 मा गइसकेपछि कम्पनीले चाहिँ रिट्रेन्च गरिदियो स्टाफहरूलाई लिडिङ टु ब्रिच अफ द ग्रान्ट कन्डिसन्सहरूलाई चाहिँ ब्रिच गरिदियो। र अब चाहिँ होल अमाउन्टलाई चाहिँ रिपेबल गर्ने कुरा देखियो भनेपछि अब मैले त्यहाँ इन्ट्री के गर्छु भन्दाखेरि चाहिँ टु ग्रान्ट रिपेबल त 5 लाख नै गर्छु सबका सब होइन। र ग्रान्ट लायबिलिटी जति मेरो ब्यालेन्सिङ फिगर बाँकी छ एसओएफपीमा होइन, एसओएफपीमा कति छ भन्दाखेरि 2,50,000 छ, 2,50,000 गर्छु। र ब्यालेन्सिङ फिगर जति आउँछ टु ग्रान्ट रिफन्ड एक्सपेन्सेस भनेर पिएलमा चार्ज गरिदिन्छु। द्याट इज ब्यालेन्सिङ फिगर हो। एक्चुअली यो के हो त भन्दाखेरि चाहिँ रिफन्ड एक्सपेन्सेस भनेको पिएलमा जाने कुरा यो भनेको सिम्पली जति हामीले चाहिँ इन्कम रिकगनाइज गरेका छौँ नि त त्यति नै बराबरको अब एक्सपेन्सेसहरू पिएलमा चार्ज गरिदिने कुरा गर्न खोजेको यसले। अब कुरा गरौँ सेट अप एप्रोचमा। सेट अप एप्रोचमा के हुन्छ भन्दाखेरि मानव पिपी चाहिँ अहिले चाहिँ 10 लाखको मैले किने, लाइफ 10 वर्ष छ, रिडिम्सन भ्याल्यु चाहिँ मेरो रिडिम्सन भन्दैछु सरी रेसिड्युअल भ्याल्यु निल रहेछ भने मेरो ग्रान्ट 40,000 आइरहेछ भने मैले सुरुमा के गर्छु पिपी एकाउन्ट ब्याङ्क भनेर पिपी टु ब्याङ्क भनेर चाहिँ के 1 लाख देखाउँछु र ब्याङ्क अकाउन्ट डेबिट टु डिफर्ड गभर्मेन्ट ग्रान्ट भनेर 40,000 आउँछ यसमा। ब्याङ्क अकाउन्ट डेबिट टु डिफर्ड गभर्मेन्ट ग्रान्ट भनेर 40,000 आउँछ। मैले यसलाई एउटा लायबिलिटी ग्रोमा देखाउँछु र जब यसको रिलेटेड एक्सपेन्सेसहरू चाहिँ कम्पेन्सेट दि रिलेटेड एक्सपेन्सेस आएको त्यो ग्रान्ट त्यसकै बेसिसमा मैले के गर्छु त मैले यसलाई चाहिँ टक्क पारेर यो ग्रान्ट रिफन्ड एक्सपेन्सेसलाई गर्ने काम गर्छु। अर्थात् यसमा सिम्पल के कुरा छ भन्दाखेरि जति हामीले चाहिँ ग्रान्ट रिसिभ गऱ्यौँ त्यसलाई सेट अप एप्रोचमा चाहिँ हामीले डिफर्ड गभर्मेन्ट ग्रान्ट भनेर लायबिलिटी गरेर देखाइदियौँ। अब इयर 1 को इन्डमा गइसकेपछि डेप्रिसिएसन टु एकुमुलेट डेप्रिसिएसन भनेर 10,000 देखाएँ मैले। डिफर्ड गभर्मेन्ट ग्रान्ट एकाउन्ट डेबिट टु ग्रान्ट इन्कम भनेर मैले 7,000 देखाएँ। त्यसकै रिलेटेड कस्टको बेसिसमा चाहिँ देखाउने काम गर्छु मैले एसओएफपी भनेको इयर 1 मा। यो चाहिँ कसरी गरिन्छ भन्दाखेरि त्यही सिस्टमेटिक बेसिस हो क्या। मानौ मेरो के अरे डेप्रिसिएसन चाहिँ कसरी गइरहेछ भन्दाखेरि चाहिँ यो सिम्पल 1 लाख डिभाइडेड बाई 10 गर्दाखेरि 10,000 आइरहेछ। त्यसरी नै मैले सिस्टमेटिक बेसिसमा 40,000 डिभाइडेड बाई 10 गरेको कारणले गर्दाखेरि चाहिँ यो 4,000 आइरहेछ। अब यसमा इयर 1 को एन्डमा चाहिँ एसओएफपीमा चाहिँ नै हाम्रो डिफर्ड गभर्मेन्ट ग्रान्ट भनेर घटेर चाहिँ 40,000बाट 4,000 घट्यो।
36,000 देखिन्छ भने पिपिईमा चाहिँ 90,000 देखिन्छ। एसओपिएलमा चाहिँ हाम्रो डेप्रिसिएसन 10,000 देखिन्छ भने गभर्नमेन्ट ग्रान्ट चाहिँ इन्कमको रूपमा 4,000 देखिन्छ। र इयर 2 मा गइसकेपछि हामीले चाहिँ डेप्रिसिएसन चार्ज गरिसकेका रहेछ। डिफर गभर्नमेन्ट ग्रान्ट चाहिँ 4,000 चाहिँ एकाउन्ट डेबिट टु गभर्नमेन्ट ग्रान्ट इन्कम एकाउन्ट चाहिँ 4,000 देखाएको छ। तर एसओएफपीमा चाहिँ इयर इन्डमा गइसकेपछि हाम्रो डिफर गभर्नमेन्ट ग्रान्ट चाहिँ कति पुग्यो त भन्दाखेरि चाहिँ 32,000 पुग्यो, पिपी 80,000 पुग्यो हैन। तर अब इन्ट्री गर्नु पर्दाखेरि चाहिँ के भइदियो भन्दाखेरि अब यो अन्तिममा आइसकेपछि सब कुरा भइसक्यो, एकदम वर्षको हरेक कुरा इन्ट्रीहरू पास गरिसक्यो। तर ड्यू टु ब्रिच अफ द कन्डिसन द होल अफ द ग्रान्ट बिकम रिपेएबल भइदियो भन्नुपर्छ। अब इन्ट्री के गर्छु मैले, डिफर्ड गभर्नमेन्ट ग्रान्ट मेरो 32,000 बाँकी छ, त्यसलाई युटिलाइज गर्छु एकाउन्ट डेबिट गरेर, अनि टु ग्रान्ट रिपेएबल एकाउन्ट 40,000 गर्छु, जति आएको त्यति नै गरिदिन्छु। र ब्यालेन्सिङ फिगर ग्रान्ट रिफन्ड एक्सपेन्स भनेर पिएलमा ब्यालेन्स फिगर राखिदिन्छु। र सेटअपको कुरा अघि भइसकेको छ, सेटअपमा त्यति आएको थियो भन्ने कुरा भयो हैन। अब कुरा आउँछ सेटअपमा पनि कसरी बुझ्नु पर्यो भन्दाखेरि चाहिँ सुरुमा हामीले चाहिँ सुरुमा सेटअप गर्दाखेरि युज गरेका थियौँ नि त, जस्तो प्लान्ट एकाउन्ट के अरे पिपी एकाउन्ट डेबिट टु ब्याङ्क एकाउन्ट भनेर 1 लाख गरेका थियौँ। त्यसकै टाइममा हामीले चाहिँ सेटअप गरेर के गरिदियौँ त ग्रान्टलाई भने पिएलबाट के अरे पिपीबाट घटाइदिएका थियौँ भन्नुपर्दा ब्याङ्क एकाउन्ट डेबिट टु पिपी एकाउन्ट गरेका थियौँ। जति गभर्नमेन्ट ग्रान्ट रिसिभ भएको त्यति नै 40,000 घटेको थियो भने चाहिँ अब नेट पिपी 60,000 त्यसै अनुसार गरेका थियौँ। तर अब यहाँ के हुन्छ भन्दाखेरि चाहिँ रिपेमेन्ट गर्दाखेरि चाहिँ सुरुमा जुन हामीले त्यो सेटअप गरेको इन्ट्री थियो नि त ब्याङ्क एकाउन्ट डेबिट टु पिपी भनेर 40,000 त्यसलाई नै उल्टाइदिन्छौँ हामीले। त्यो भनेको पिपी एकाउन्ट डेबिट टु ग्रान्ट रिपेएबल एकाउन्ट भनेर 40,000 आउँछ। अब रिपेएबल एकाउन्ट भनेर 40,000 आउँछ। र अब डिफ्रेन्सियल डेप्रिसिएसन क्यालकुलेसन गर्छौँ। डिफ्रेन्सियल गर्दाखेरि चाहिँ हाम्रो डेप्रिसिएसन विथ ग्रान्ट माने डेप्रिसिएसन विथ ग्रान्ट भनेर 10,000 प्लस 10,000 माइनस 6,000 प्लस 6,000 गरेर टोटलमा 12,000 20,000बाट घट्छ भनेको 8,000 भयो। सो यति बराबरको हामीले चाहिँ इन्ट्री के गर्छौँ ग्रान्ट रिफन्ड एक्सपेन्सेस एकाउन्ट पिएलमा जान्छ टु पिपी एकाउन्ट भनेर 8,000 देखाउँछौँ। सो दिस इज द के त सेटअपको कुराहरूमा भयो। तर नन मोनिटरी ग्रान्टहरू आइदियो भने अब हामीलाई चाहिँ मनी बाहेक अरू कुराहरू आइदियो, एसेट नै पठाइदियो, प्लान्ट नै पठाइदियो होइन, के ल्यान्ड नै पठाइदियो, रिसोर्स नै पठाइदियो भने त्यो कन्डिसन कसरी भन्दाखेरि चाहिँ त्यो कन्डिसनमा नन मोनिटरी गभर्नमेन्ट ग्रान्ट स्याल बी रिकग्नाइज्ड और अकाउन्टेड एज एट फेयर भ्याल्यु अन इनिसियल रिकग्निसनमा भन्नुपर्छ। सेटअप भइरहेछ भने एसेट र ग्रान्ट दुइटै फेयर भ्याल्युमा देखाइदिनु पर्ने भयो क्या होइन। एसेट ग्रान्ट दुइटै फेयर भ्याल्युमा भन्नुपर्छ, ग्रान्ट फेयर भ्याल्यु देखाइदिनु पर्ने कुरा भइरहेछ भन्ने बुझ्नु पर्यो है त। अब इन द सर्कमस्टान्सेस कुरा के भइरहेछ भन्दाखेरि चाहिँ अ गभर्नमेन्ट ग्रान्ट मे टेक द फर्म अफ ट्रान्सफर अफ नन मोनिटरी एसेट्सहरू हुनसक्छ, जस्तो ल्यान्ड हुनसक्छ, अदर रिसोर्स हुनसक्छ फर युज अफ एन्टिटीको लागि। र इन दिस सर्कमस्टान्सेस इट इज युजुअल टु एसेस फेयर भ्याल्यु अफ नन मोनिटरी एसेट टु अकाउन्ट फर बोथ ग्रान्ट एन्ड एसेट एट द फेयर भ्याल्यु। दुइटैले ग्रान्ट एन्ड एसेटलाई दुइटैले फेयर भ्याल्युमा काउन्ट गर्नुको लागि हामीले फेयर भ्याल्यु एडमिट गर्नुपर्ने हुन्छ। अनि अर्को कुरा भनेको चाहिँ नि अल्टरनेटिभ कोर्स द्याट सम टाइम फलोड इज टु रेकर्ड बोथ एसेट्स एन्ड ग्रान्ट एट नोमिनल अमाउन्टमा रेकर्ड गर्नुपर्ने हुनसक्छ कुनै अल्टरनेटिभ कोर्स अफ एक्सन्सहरूमा। यो कति बेला हुन्छ भन्दाखेरि नोमिनल भनेको 1 हो, ₹1 मा भन्न खोजेको, किनभने सेट अफ एप्रोचमा त दुइटै फेयर भ्याल्युमा हुन्छ नि त, दुइटै फेयर भ्याल्यु त बराबर हो। मैले चाहिँ नि ग्रान्ट 1 लाखको रहेछ फेयर भ्याल्युमा भयो, फिक्स एसेट पनि के भयो त 1 लाख नै हुन्छ फेयर भ्याल्युमा, सेटअप गर्दाखेरि 0 आयो। तर यो 0 को साटो हामीले 1 राखिदिने काम गर्छौँ यहाँ चाहिँ सेटअप गर्दाखेरि चाहिँ यो भयो। नर्मल कुराहरू नोमिनल कुराहरूमा यो आइदिने काम गर्छ। तर होइन सेटअप बाहेक अरू हो भने हुन त दुइटै चाहिँ नि फेस भ्याल्यु के फेयर भ्याल्युमै हुन्छ, ग्रान्ट पनि फेयर भ्याल्युमै हुन्छ, एसेट पनि फेयर भ्याल्युमै हुन्छ। तर अकाउन्टिङ चाहिँ फरक हुन्छ नि त, सेट अपमा चाहिँ युपिएममा चाहिँ डिफोल्ट गरेर काम गर्छौँ हामीले, तर एकैचोटि घट्दैन, ब्यालेन्स 0 आउँदैन। त्यही भएर यहाँ चाहिँ के हुन्छ भन्दाखेरि सिम्पल कुरा भनेको सेटअप भएपछि 0 आउँछ, सेट अफको कुराहरूमा चाहिँ नोमिनल एमाउन्टमा राखिदिने काम गर्छौँ। अब कुरा गरौँ अन्तिम यो ग्रान्टसँग रिलेटेड गभर्नमेन्ट ग्रान्टसँग रिलेटेड प्रेजेन्टेसनको बारेमा। जस्तो ग्रान्ट रिलेटेड टु इन्कमलाई चाहिँ हामीले सेटअप एप्रोच र सेट अप एप्रोचमा चाहिँ दुइटैलाई हामीले स्टेटमेन्ट अफ फाइनेन्सियल पोजिसनमा चाहिँ देखाउने काम गर्छौँ, प्रेजेन्ट गर्ने काम गर्छौँ दुइटैलाई ग्रान्ट रिलेटेड टु एसेट्सलाई। तर ग्रान्ट रिलेटेड टु इन्कम आइदर बाई नेटिङ अफ दि रिलेटेड एक्सपेन्सेस अर प्रेजेन्टिङ इन्कम सेपरेटली। जुन हामीले रिलेटेड एक्सपेन्सेस एसओपिएलमा हामीले चाहिँ एक्सपेन्सको रूपमा देखाउँथ्यौँ भने इन्कमको रूपमा चाहिँ त्यसकै बेसिसमा सिस्टमेटिक बेसिसमा हामीले के देखाउँथ्यौँ भन्दाखेरि चाहिँ इन्कमको रूपमा ग्रान्ट इन्कम देखाउँथ्यौँ। अब यसलाई चाहिँ सेटिङ पनि गर्न सक्छौँ एक आपसमा र यसलाई चाहिँ आइदर छुट्टा छुट्टै देख्न पनि सक्छौँ एसओपिएलमा। र ग्रान्ट रिलेटेड टु इन्कम र ग्रान्ट रिलेटेड टु एसेट्स दुइटैलाई स्टेटमेन्ट अफ क्यास फ्लोमा कसरी देखाइन्छ भन्दाखेरि
ग्रान्ट रिलेटेड टु एसेट्सलाई इन्भेस्टिङ एक्टिभिटीमा देखाइन्छ भने ग्रान्ट रिलेटेड टु इन्कमलाई चाहिँ अपरेटिङ एक्टिभिटिजमा देखाइन्छ। र अब अन्तिम च्याप्टर आयो गभर्मेन्ट एसिस्टेन्स भनेर। गभर्मेन्ट एसिस्टेन्स भनेको के हो त भन्दाखेरि यो एक्सक्लुड गरेको कुरा हो गभर्मेन्ट ग्रान्टबाट। आर सर्टेन फर्म अफ गभर्मेन्ट एसिस्टेन्स नै हो यो भन्नुपर्छ। एक्सक्लुडेड फ्रम डेफिनेसन अफ गभर्मेन्ट ग्रान्ट आर सर्टेन फर्म अफ गभर्मेन्ट एसिस्टेन्स which cannot reasonably have value placed upon them and transaction with government which cannot be distinguished from the normal trading transaction of entity भन्नुपर्छ। हामीले चाहिँ के बुझाएको थियौँ भन्दाखेरि ग्रान्ट पनि के हो त भन्दाखेरि एसिस्टेन्स नै हो हैन। तर त कस्तो एसिस्टेन्स हो भन्दाखेरि जसको रिजनेबल भ्याल्यु हुन्छ र नर्मल ट्रेडिङ ट्रान्जेक्सन भन्दा हामीले डिस्टिङ्ग्विस गर्न सक्छौँ भन्ने भएको थियो। तर यो के हो त कस्तो प्रकारको चाहिँ गभर्मेन्ट ग्रान्टकै पार्ट हो अथवा यो हो भन्दाखेरि चाहिँ डेफिनेसनभन्दा बाहिर आएको एसिस्टेन्स हो भन्दाखेरि यो चाहिँ जसको रिजनेबल भ्याल्यु छैन विच क्यान नट रिजनेबली ह्याभ प्लेस्ड भ्याल्यु प्लेस्ड अपन देम र ट्रान्जेक्सन विच गभर्मेन्ट विच क्यान नट बी डिस्टिङ्ग्विसेस फ्रम नर्मल ट्रेडिङ ट्रान्जेक्सन अफ एन्टिटी। नर्मल ट्रेडिङ ट्रान्जेक्सनबाट डिस्टिङ्ग्विस गर्न सकिन्न भने द्याट इज गभर्मेन्ट एसिस्टेन्सभित्र पर्छ। इक्जाम्पलको लागि एसिस्टेन्स द्याट क्यान नट रिजनेबली ह्याभ भ्याल्यु प्लेस्ड अपन देम आर फ्री टेक्निकल अर मार्केटिङ एडभाइसहरू हुन सक्छन्, प्रोभिजन फर ग्यारेन्टी हुनसक्छ। अब यसको भ्याल्यु चाहिँ थाहा हुँदैन नि त हामीलाई। भलै हामीले चाहिँ नर्मल ट्रेडिङ ट्रान्जेक्सनबाट छुट्याउन सक्यौँ होला तर यसको रिजनेबल भ्याल्यु निकाल्न नसकेको कारणले गर्दाखेरि चाहिँ दिज आर के त भन्दाखेरि गभर्मेन्ट एसिस्टेन्सका इक्जाम्पल फ्री टेक्निकल, फ्री मार्केटिङ एडभाइस एन्ड प्रोभिजन अफ ग्यारेन्टी भन्ने कुरा बुझ्नु पर्यो। यसमा यति नै इम्पोर्टेन्टको कुरा छ। सबभन्दा इम्पोर्टेन्ट कुरा भनेको चाहिँ एसेटको अलिकति कम्प्लिकेटेड कुराहरू चाहिँ हेर्नुपर्ने देखिन्छ। एसेटसँग रिलेटेडको गभर्मेन्ट ग्रान्टको अकाउन्टिङ सेट अफ र सेट अफ एप्रोचमा र अर्को भनेको चाहिँ नि हाम्रो चाहिँ यो इन्कमसँग रिलेटेड कुराहरू भइ नै हाल्छ र जुन बेसिसमा हामीले चाहिँ एक्सपेन्सेसहरूलाई चाहिँ पिएलमा पठाउँछौँ त्यही सिस्टमेटिक बेसिसमा ग्रान्टलाई पनि इन्कममा पठाउनु पर्ने हुन्छ भनेको छ। भन्नुपर्छ मानौँ हामीले चाहिँ गभर्मेन्ट ग्रान्टको लागि चाहिँ मदन हस्पिटलमा चाहिँ 10 करोड चाहिँ प्राप्त गरेको रहेछ 2075को साउन 1 गतितिर भने चाहिँ फर फ्री ट्रिटमेन्टको लागि पेसेन्ट्सको लागि भन्नुपर्छ। यो त के को लागि त भन्दाखेरि चाहिँ अभियसली इन्कमको लागि रहेछ भन्ने बुझ्यो। भन्नुपर्छ 3 वर्षको लागि चाहिँ इस्टिमेटेड खर्च कति भयो त हाम्रो भन्दाखेरि चाहिँ 2 भयो। पहिलो वर्षमा 2 करोड भयो, दोस्रो वर्षमा 1.5 करोड भयो, तेस्रो वर्षमा 2.5 करोड भयो। टोटलमा कति भयो त 6 करोड भयो। ग्रान्ट कति रिसिभ भयो हामीलाई 10 करोड रिसिभ भयो। अब यो 10 करोडलाई के को बेसिसमा चाहिँ भन्दाखेरि चाहिँ पहिलो वर्षमा 2/6 को इन्टु 10 गरेर त्यति बेला 3.33 के गर्नु पर्छ भन्दाखेरि चाहिँ इन्कममा देखाउनु पर्यो। दोस्रो वर्षमा 1.5 डिभाइडेड बाई 6 गर्नु पर्यो इन्टु 10 गरिसकेपछि त 2.5 आयो। 2.5 डिभाइडेड बाई 6 इन्टु 10 गर्दाखेरि 4.17 आयो। टोटलमा हामीले 3 वर्षसम्म यसलाई चाहिँ इन्कममा ट्रिट गरेर चाहिँ एसओपिएलमा पठाइसकेका हुन्छौँ भन्ने कुरा बुझ्नु पर्यो। यही हो सिस्टमेटिक बेसिस भनेको हामीले बुझ्दाखेरि।